So today we are going to discuss about the derivative of class 12. Before starting its exercise, let's learn the definition of derivative. So यसको definition मा हामीले कुनै पनि function छ हामीसँग y equal to fx भन्ने function यस्तो function छ भने यसको derivative कति हुन्छ त भन्दा dy by dx will be equal to limit of h tends to 0 f of x plus h minus fx upon h. Okay. तपाईहरुले क्लास 11 मा पढ्नु भएको थियो होला dy upon dx फर्स्ट प्रिन्सिपल बाट हैन. This is equal to limit of delta x tends to 0 delta y upon delta x. यसरी गर्नुहुन्थ्यो. Let delta x be small increment in x and delta y be corresponding increment in y भनेर पढ्नु भयो थियो होला हैन. सो अब यो डेफिनेसन र यो डेफिनेसनमा के डिफरेन्स छ थाहा छ? यो दुईटा डेफिनेसन हामीले जुन पढियो 11 मा यो पढियो 12 मा यो पढियो भने दुईटामा डिफरेन्स के छ? डु यु नो द डिफरेन्स? यसमा डिफरेन्स केही पनि छैन, दुईटै सेम हो है. दे बोथ आर सेम. मात्रै के बुझौं भन्दा h भनेको हाम्रो चेन्ज इन x हो, दैट इज h भनेको डेल्टा x हो र डेल्टा y भनेको चेन्ज इन y भनेको f of x plus h minus fx हैन. डेल्टा y भनेको के हो त भन्दा हामीले अगाडि पनि डिस्कस गरिसकेका छौं. f of x plus h and minus fx, it is the delta y. So यो डेफिनेसन र यो डेफिनेसनमा केही पनि डिफरेन्स छैन, दे बोथ आर सेम. बट हामीले क्लास 12 मा हामीले स्पेशली यो डेफिनेसनले युज गर्छौं बिकज इन क्लास 12 हामीले एक्सपोनेन्शियल फंक्शन्सहरुको डेरिभेटिभ निकाल्ने काम गर्ने हो. ओके, स्पेशली एक्सपोनेन्शियल फंक्शन्स. त सबैजना आउनुभयो? यो डेरिभेटिभको डेफिनेसन हामीले क्लास 12 मा हामीले युज गर्ने जुन डेफिनेसन छ त्यो डेफिनेसनलाई नोट गर्नुस्. dy by dx equals limit of h tends to 0 f of x plus h minus fx upon h. So this definition we are going to use to find the derivative of different functions. Okay, may I erase this? Let's go to some questions now. Question तपाईहरुलाई एक्जाम मा 4 मार्क्स मा यसरी सोध्छ. Find from first principle अथवा find from definition, जे पनि भन्न पाए. Find from definition the derivative of okay. So a number मा जाउँ. जस्तो मानौ फर एक्जाम्पल पहिलो क्वेशन बुक बाटै ल्याउ e power root x. यसको डेरिभेटिभ निकाल्न गइरा छौं by using definition. Okay, so be ready for this now. Solution मा हामीले एउटा फंक्शन दिइरा छ. द फंक्शन इज e power root x. सो पहिले यसलाई मैले के गर्छु भन्दाखेरि एउटा फंक्शन मा असाइन गर्दिम let f(x) equals to e power root x. Okay, f(x) is equal to e power root x. यसलाई मैले इक्वेसन 1 मान्दिम. अनि त्यसो भए हामीले x मा सानो इन्क्रिमेन्ट गरौँ. therefore f of x plus h कति हुन्छ? This will be equal to e power root x plus h हुन्छ. f of x plus h भनेको e power root x plus h है. x मा सानो इन्क्रिमेन्ट गर्यो, यसलाई 2 मान्दिम. त्यसो भए now using definition, okay, so using definition of derivative ल के हुन्छ भन्दाखेरिमा dy upon dx will be equal to limit of h tends to 0 f of x plus h minus fx divided by h. अघि हामीले लेखेको फर्मुला यही हो अथवा डेफिनेसन यही हो. भनेपछि अब यसमा हामीले चाहिँ अगाडि असाइन गरेको कुराहरु यहाँ पुट गरौँ. that will be limit of h tends to 0 and f of x plus h भनेको यहाँ हामीले असाइन गरेका छौं. you can see f of x plus h भनेको e को पावर root x plus h, e को पावर root x plus h minus e को पावर root x upon h. ल यसलाई इक्वेसन नम्बर 3 मान्दिम. ओके,
अब हाम्रो e को पावरमा √x छ त्यो एउटा फंक्सन हो भने हामीले त्यसलाई एउटा फंक्सनको रूपमा फेरि हामीले यहाँ पुट गरौँ पुट गर्दाखेरि पुट गरे पनि हुन्छ लेट गरे पनि हुन्छ सो पुट √x इक्वल टु y है हो यो जुन √x छ यसलाई y मान्दिम एन्ड अर्को फेरि जुन √x + h छ त्यसलाई हामीले y + k मान्दिम सो √x + h इज इक्वल टु y + k भनेर सपोज गर्दिम है अब यो कुरा सपोज गरेपछि हाम्रो हो यो जुन एक्सप्रेसन आयो यहाँबाट हामीले के निकालौं त देयरफोर के कति हुन्छ के विल बी इक्वल टु √x + h minus y हुन्छ है सो वी क्यान से k इक्वल्स टु √x + h एन्ड माइनस y भनेको √x y भनेको √x है k को भ्यालु यति आयो अब यसमा हाम्रो अर्को कुरा के छ भन्दा डेफिनेसनमा हेर्नुस् त h टेन्ड्स टु 0 भनेको छ हैन सो हाम्रो also h tends to 0 हुँदाखेरि यसरी लेखौं when h tends to 0 then k tends to के हुन्छ त्यो कुरा पत्ता लगाऊ है सो when h tends to 0 then k पनि tends to 0 हुन्छ कसरी त भन्दाखेरि हामीले हो यो एक्सप्रेसन हेर्न सकिन्छ उ यहाँबाट हेर्न सकियो h चाहिँ 0 भयो भने k भनेको √x - √x √x - √x भनेको 0 so k will also tends to 0 h tends to 0 हुँदा k पनि tends to 0 हुन्छ ल पहिला हामीले यो फंक्सनमा के रिपिट गर्ने है फंक्सनलाई हामीले असाइन गरियो e पावर √x लाई fx मान्नियो र x मा सानो इन्क्रिमेन्ट fx + h भनेको e पावर √x + h ओके त्यहाँबाट हाम्रो यो डेफिनेसन हामीले लगाइयो डेफिनेसन लिमिट अफ h tends to 0 f of x + h - h भ्यालु पुट गरियो त्यसपछि e को पावरमा जे छ त्यसलाई यहाँ पुट गरियो y र e को पावर यहाँ फेरि √x + h लाई y + k मानेर यहाँबाट k निकालेछौं है हामीले सबै क्वेशनमा सेम स्टेप्स फलो गर्ने हो ओके अब यसपछि हामी अगाडि बढौं है तब यो हाम्रो जुन चेन्जेस हामीले जुन पुट गरियो यो पुट गरेको चेन्जेसबाट इक्वेसन नम्बर 3 मा के भयो त अब त्यो कुरामा जाउँ मैले यसको लागि फेरि मैले इन्क चेन्ज गरे है मैले ग्रीन लेछु okay so now equation 3 becomes like equation 3 मा के हुन्छ त्यो लिउँ है त so that will be dy upon dx this will be equal to limit of h tends to 0 equation number 3 मा है so e power √x + h भनेको के हो e power √x + h भनेको y + k हो so e power y + k and minus e power y and divided by h यस्तो आयो okay so this will be equal to limit of h tends to 0 अब यहाँ e power y दुईटैबाट कमन लियौं भने e power y कमन यहाँ कति बच्यो भन्दा e power k - 1 upon h जानेर बुझिन्न मलाई बीचमै इन्टरप्ट गरेर सोध्न सक्नुहुन्छ है ल अब त्यसो भए हामीले e power y लाई अगाडि ल्याइदिम e power y यता आयो है अनि लिमिट अफ h टेन्ड्स टु 0 यहाँ के छ भन्दा e पावर k - 1 अपन h थियो तर हामीले यहाँ e पावर k - 1 अपन k इन्टु k अपन h पनि लिन पाइयो है ब्यालेन्स गरेको k र k राखेर यो किन गरेको त भन्ने कारण हामीले क्लास 11 मा एउटा फर्मुला पढेका छौं लिमिट अफ x टेन्ड्स टु 0 e को x tends to 0 e को power x - 1 upon x okay so this will be equal to 1 हो यो फर्मुला क्लास 11 मा छ यही सेटअप गर्नको लागि हामीले यहाँ यो काम गरे हो so this will be equal to e power y अनि फेरि इन्टु लिमिट अफ h tends to 0 e power k - 1 upon k इन्टु लिमिट यता पनि आउँछ लिमिट अफ h tends to 0 and k upon h है अब यहाँ e power k upon k छ h tends to 0 छ कुरो अलिकता मिलेन नमिले पर हामीले यो h लाई k tends to 0 पनि लेख्न पाइयो किन because h tends to 0 हुँदा k tends to 0 हुन्छ that's why so अब यसको भ्यालु कति भयो त भन्दा यसको भ्यालु त 1 हुन्छ है so that will be equal to e power y into 1 into यतापट्टि फेरि के भयो लिमिट अफ h tends to 0 h tends to 0 अनि यो हो यो k को भ्यालु पुट गरौँ है यो जुन k छ k भनेको कति हुन्छ यहाँ हेरौँ k भनेको
x plus h and minus root x divided by h. अब हाम्रो काम भनेको यो लिमिट निकाल्ने मात्र, यो यस्तो लिमिट निकाल्ने काम त क्लास 11 मा टन्नै गर्नु भएको छ, कन्जुगेट गर्न पाइयो नि त हैन। मैले यसलाई यहीँनेर कन्जुगेट गरे है। सो इट विल बी रूट x रेशनलाइज गर्ने, सरी यसलाई हामीले रेशनलाइज गर्दै छौं। सो रूट x plus h plus root x divided by root x plus h and plus root x. यसले हामीले रेशनलाइज गरेर यसको भ्यालु निकाल्न सकिन्छ। So this will be equal to e power y into 1 into, and it will be limit of h tends to 0. यो फेरि हेर त root x plus h minus root x plus h plus root x, a minus b, a plus b. त्यो भनेको root x plus h को होल स्क्वायर and minus root x को होल स्क्वायर। ओके, अनि डिवाइडेड बाइ h, अनि यहाँ के हुन्छ root x plus h and plus root x है। ल मलाई थोरै स्पेस अपुरो भयो, मैले अलिकता यतापट्टि इरेज गरे है, यहीँनेर गरौँ न। ओके, ल मैले यतापट्टि लेखेँ है त। सो दिस विल बी इक्वल टु e पावर y इन्टु 1 लेख्न पर्थेन है, इन्टु, अनि फेरि यो कति भयो भन्दा लिमिट अफ h टेन्ड्स टु 0, यो स्क्वायर र रुट क्यान्सल भयो, यो पनि स्क्वायर रुट क्यान्सल भयो। So this will be x plus h minus x upon divided by h, अनि यो कति हुन्छ भन्दा root x plus h and plus root x है। So minus x र plus x cancel भयो। This will be equal to e power y into limit of h tends to 0, अनि यहाँ भयो h upon h bracket square root of x plus h plus root x, यो गर्दा h र h पनि क्यान्सल भयो। कति स्टुडेन्ट्सहरु आत्तिर यही काट्छन् है, यो यहाँ यही काट्न चाहिँ पाइदैन। ओके, सो नाउ दिस विल बी इक्वल टु e पावर y इन्टु, अब यहाँ लिमिट h टेन्ड्स टु 0 छ भने h को ठाउँमा 0 पुट गरिदिनुस्, दैट विल बी 1 अपन रूट x plus 0 and plus root x. So this will be equal to e power y into 1 by root x plus root x भनेको 2 root x. So this will be equal to e power y, y भनेको के हो त, हामीले यहाँ पुट गरेका छौं, y भनेको root x हो, त्यो पुट गरिदिनुस्। So e power root x into 1 by 2 root x, it is the required derivative of e power root x. यसमा कहीं केही नबुझेको छ भने सोधौं, कुनै स्टेप नक्लियर छ भने सोधौं। पहिला यो एउटै फर्स्ट प्रिन्सिपलको क्वेशन 6 मार्क्स मा सोध्थ्यो है पहिलाको सिलेबस अनुसार है, अलिकति लेन्दी नै हुन्छ, बट अहिले चाहिँ यो 4 मार्क्स अथवा 5 मार्क्स सम्म एउटा क्वेशन सोध्न मिल्ने हुन्छ। ओके, मे आई इरेज दिस अल, भयो? यस सर। ल कहीं नबुझेको छ भने सोधौं त कुनै स्टेपहरु। ठीक छ सर। ल त्यसो भए हामी नेक्स्ट क्वेशन अब तपाईहरुले एउटा आफै ट्राई गर्नुस् है। ल क्वेशन नम्बर बी मा जाम। e को पावर sin x ट्राई गर्नुस् त ल। e को पावर sin x, ल सबैले ट्राई गरौँ। e को पावर sin x, सेम स्टेप्सहरु फलो गर्दै जानु होला। यसमा जे छ मात्र लिमिट निकाल्ने काम मेजर छ, लिमिट निकाल्ने काम क्लास 11 मा तपाईहरुले भरपुर पढ्नु भएको छ है। तपाईहरु पनि गर्दै जानुस्, म पनि सँगै गर्दै जाम्ला है त। लेट fx is equal to e power sin x, यसलाई 1 मान्दिम। त्यसपछि therefore f of x plus h will be equal to e power sin x plus h, यसलाई हामीले 2 मान्दिम। ठीक छ, अब यसपछि now by definition of derivative, by definition of derivative
सेम यही थियो अघि पनि सो dy upon dx कति हुन्छ दिस विल बी इक्वल टु लिमिट अफ h टेन्ड्स टु 0 f of x plus h and minus fx divided by h यस्तो छ सो पुट गर्नुस् दिस इज इक्वल टु लिमिट अफ h टेन्ड्स टु 0 f of x plus h भनेको e को पावर sin x plus h and minus fx भनेको e को पावर sin x divided by h ल यसलाई मैले 3 मान्दिम है र फेरि अघि हामीले जसरी पुट गरेका थियौं सेम त्यही तरिकाले हामीले पुट गरौं सो पुट e को पावर मा जसलाई हामीले y मानौं है सो y इक्वल टु sin x y equal to sin x and y plus k is equal to sin x plus h यही कुरा हामीले पुट गरेको यसलाई हो यसलाई चाहिँ y मान्ने अनि यसलाई चाहिँ y plus k मान्ने त्यसो भए यहाँबाट हामीले k निकालौं अघि पनि त्यही गरेको k भनेको के हुन्छ sin x plus h minus y ओके सो k कति आयो त भन्दा k is equal to sin x plus h minus y भनेको sin x अनि अर्को कुरा पनि फेरि लेखिहालौं यो सबैमा त्यही हुन्छ अल्सो इफ h टेन्ड्स टु 0 हाम्रो डेफिनेसनमा h टेन्ड्स टु 0 छ h टेन्ड्स टु 0 भयो भने देन k पनि टेन्ड्स टु 0 हुन्छ कसरी त यो एक्सप्रेसनमा हेर्नु होला है यो एक्सप्रेसनमा हाम्रो h टेन्ड्स टु 0 भयो भने यो 0 मानौं भने sin x minus sin x भनेको 0 सो k also टेन्ड्स टु 0 हुन्छ वैभव पाण्डे बल्ल आइरा छ त बाबु यस सर लेट भइहाल्यो आज थाहा त थियो नि यस सर ल अब यो सपोजिसन्सलाई हामीले ल इक्वेसन नम्बर 3 मा राखौं So now equation 3 becomes dy upon dx is equal to limit of h tends to 0 स्टेप रिपिट हुन्छ है हेर त e को पावर sin x plus h भनेको y plus k सो e को पावर y plus k माइनस e को पावर sin x भनेको y अपन h अघि पनि यिनै स्टेप्सहरु आएको थियो सो दिस विल बी इक्वल टु लिमिट अफ h टेन्ड्स टु 0 यो दुईटाबाट e को पावर y कमन लियो भने कति हुन्छ e को पावर k minus 1 and divided by h सो e को पावर y लाई अगाडि ल्याइदेऊ दिस विल बी लिमिट अफ h टेन्ड्स टु 0 e को पावर k minus 1 divided by k into k by h लेख्न पाइयो यहाँ अपन h थियो अघिकै सेम स्टेप रिपिट भइराछ है ल त्यसो भए अब हामीले यहाँ लिमिट पनि डिवाइड गर्दिम e को पावर y into यो लिमिट अफ h टेन्ड्स टु 0 लाई k टेन्ड्स टु 0 लेख्न पाइयो e को पावर k minus 1 upon k into यता पनि हाम्रो h को एक्सप्रेसन छ सो लिमिट अफ h टेन्ड्स टु 0 k upon h So this will be equal to e power y into अब यसको भ्यालु त 1 हुन्छ हैन सो यसको भ्यालु 1 लेख्दिम केही फरक परेन गर्दै जानुस् है मैले खासै तपाईहरुलाई गर्न भनेको थिए बट यो भिडियो रेकर्डिङ मोडमा भएकोले गर्दाखेरि म आफैले पनि गर्दै गइराछु सो e power y into 1 into अनि फेरि यो कति हुन्छ भन्दा लिमिट अफ h टेन्ड्स टु 0 फेरि हामीले यहाँ k को भ्यालु रिप्लेस गर्दिम k को भ्यालु कति हुन्छ त भन्दा इट विल बी sin x plus h minus sin x and divided by h अब यो लिमिट निकाल्ने त हो दैट इज नॉट अ बिग डील हामीले यहाँ sin c minus sin d को फर्मुला खोल्न पर्यो है सो sin c minus sin d को फर्मुला थाहा नभएकोले यो टिप्नु होला sin c minus sin d भनेको 2 cos c plus d by 2 into sin c minus d by 2
sin c minus sin d र त्यस्तै गरी हाम्रो कहिलेकाहीँ cos c minus cos d को नि फर्मुला खोल्न पर्ला यसको फर्मुला टिप्नु होला 2 sin c plus d by 2 into sin d minus c by 2. Okay, so these two formulas are quite important in this topic. हामीले युज गरिराख्न पर्छ है, यो नोट गरिहाल्नुस्। अब हामीले यहाँ पनि sin c minus sin d खोलम, c भनेको x plus s, d भनेको x. So this will be equal to e power y into limit of sorry, limit of h tends to 0. है, अब यो sin c minus sin d खोल्दाखेरि 2 cos x plus h plus x upon 2 into sin c minus d by 2. So it will be x plus s minus x upon 2 and the whole divided by h. Whole divided by h. Formula note गरिसक्नुभछ होला हैन? त मैले यसलाई मेट दिएँ। ल अब हामीले यसमा काम गर्दै जाउँ। खासै गाह्रो स्टेप्सहरु छैन। This will be equal to e power y and into यसो गरौँ limit of h tends to 0. अब यहाँ सेटिङ गर्न पर्छ है। सेटिङको लागि मैले एउटा कलर चेन्ज गरे। जस्तै यो cos हो यति टर्मलाई मैले एक ठाउँमा राख्छु मिलाएर है त, गोलो लगाएको छु मैले त्यहाँ। सो cos अनि x plus x भनेको 2x and plus h upon 2 यसरी राखे है त। त्यसपछि into limit of h tends to 0. अब यहाँ के बच्यो त्यसलाई मैले अर्को कलर दिम, मानौ ग्रीन ले दिए है त। एउटा त हो यो बच्यो, हेर त sin यो x र माइनस x काट्दिम, कति बच्यो sin h by 2 अनि डिवाइडेड बाइ यो तलपट्टि h छ भने यहाँ मैले h लेखेँ र हो यो अगाडि एउटा 2 छुटिरहेछ, त्यो 2 लाई मैले h को तल राख्छु है। न्युमिनेटर डिनोमिनेटर न्युमिनेटर, न्युमिनेटर के टर्म हो यो है, n कै टर्म हो, n लाई तल ल्याएर राख्न पाइयो। ठीक छ, बुझिराछौ? ल त्यसो गर्दाखेरि अब यसको पनि भ्यालु कति हुन जान्छ त भन्दा यसको भ्यालु 1 हुन्छ हैन, यतिको भ्यालु 1 हुन्छ। किन भन्दा हामीले एउटा थ्योरम पढेका छौं, लिमिट अफ थीटा टेन्ड्स टु 0 sin थीटा अपन थीटा इज इक्वल टु 1 हुन्छ हैन, क्लास 11 मा। You might have read this theorem. Okay, so this will be equal to e power y into, अब यहाँ लिमिट पुट गर्दिम भने cos 2x plus 0 upon 2 अनि फेरि into यो भयो 1. So this will be equal to e power y into cos 2x plus 0 भनेको 2x by 2 भनेको x. So e power y भनेको कति हो त, हेर त y भनेको sin x हो नि। So e power sin x into cos x हुँदो रहेछ है। So this is the required derivative. आछ सबैको यही आछ? र कहाँनेर के युज गरियो के गरियो मैले सबै कुरा भनिदिएको छु है। फर्स्ट प्रिन्सिपलमा हुने यस्तै क्वेशन्सहरु हुन्। क्वेशन नम्बर सी सबैले होमवर्क गर्नुस्। सी नम्बर e को पावर cos x सेम प्रोसेस होमवर्क गर्नु होला। डी नम्बर e पावर tan x यसलाई नि होमवर्क गर्नु होला। र यो दुईवटा क्वेशन होमवर्क तपाईहरुलाई आजलाई। यसको जे छ मेन यो लिमिट निकाल्नेमा छ, लिमिट निकाल्ने काम क्लास 11 मा टन्नै पढ्नु भएको छ है। e पावर tan x आयो भने यहाँ पक्कै पनि tan समथिङ माइनस tan समथिङ आउँछ। tan लाई sin बाइ cos मा ओपन गरेर एलसीएम लिएर गर्नु होला। ल भयो, मे आई गो टु नेक्स्ट क्वेशन? सर हजुर सर यसैको एउटा लग वाला क्वेशन छ नि, त्यो प्र्याक्टिस गराइदिनु न। गराउँदैछु आउँदैछ, आई एम अन द वे। यो भयो? यस सर। ल ओके, लेट्स गो टु नेक्स्ट क्वेशन। कति ए बी सी डी। ल ई नम्बर क्वेशन लेख।
log sin x by a, e number log sin x by a, यही भने Yes, sir. ल log sin x by a। अब हामी यो सुरु गरौँ है। ओके सोलुसन जहाँसम्म सेम जान सकिन्छ त्यहाँसम्म सेम जाम। अघि हामीले जे गरे थियौं त्यही गरौँ। सो लेट f(x) is equal to log sin x by a। त्यसो भए यसलाई 1 मान्दिम भने therefore f of x plus h कति हुन्छ? f of x plus h भनेको log sin अनि x plus h upon a, यसलाई 2 मान्दिम। ठीक छ। त्यसपछि डेफिनेसनमा गइन्थ्यो हामी। नाउ by definition of derivative, हेर त के हुन्छ? You will get dy by dx will be equal to limit of h tends to 0 f of x plus h minus fx upon h हो। यस्तै छ हैन? ल अब यसलाई गर्दै जाऊ न। सो दिस विल बी इक्वल टु लिमिट अफ h टेन्ड्स टु 0, यो कति भयो त भन्दा log अफ, मैले यहाँ बिग ब्र्याकेट दिएँ है, log अफ sin x प्लस h बाई a अनि फेरि माइनस fx भनेको log अनि sin x बाई a होल अपन h। ल यसलाई मैले इक्वेसन नम्बर 3 मान्दिम। ठीक छ। ल अब यो भएपछि फेरि हामीले अगाडि जस्तै गरी पुट गरौँ। log सँग sin x by a छ भने यसलाई पुट गरौँ। र त्यसको लागि मैले अलिकति डिफरेन्ट कलर लिए। सो पुट sin x by a लाई पुट गरौँ y भनेर है। सो y इज इक्वल टु sin x by a and put y equal to sin x by a and y plus k is equal to sin x plus h by a। ल त्यही कुरालाई यहाँ पुट गरियो। अलि मधुरो देखियो, राम्रो देखिएन है। ल पुट y इक्वल टु sin x by a र y plus k भनेको sin x plus h by a, यसलाई y मान्नियो अनि अर्कोलाई y plus k मान्नियो। त्यसो भए यहाँबाट फेरि पनि k निकाल। k कति हुन्छ त भन्दा sin x plus h। ओके सो यो कति हुन्छ भन्दाखेरिमा sin x plus h by a minus y भनेपछि k इक्वल्स टु कति आउँछ भन्दाखेरिमा sin x plus h by a minus y भनेको sin x by a। अनि अर्को पनि कुरा यहाँ हामीले लेखिहाल्न पर्छ है। अल्सो if h tends to 0 then k tends to 0, यो पनि सधैं हुन्छ। अघिबाट हेरिरहेछौं यही हेर हो, यो h को ठाउँमा 0 पुट गर हैन, यो h हो, h को ठाउँमा 0 पुट गरे भने sin x by a minus sin x by a भयो भने 0 भयो। सो k tends to 0 हुँदो रहेछ। ल अब यो सबै एजम्पसन्स लगाएर फेरि पनि हामीले हाम्रो इक्वेसन नम्बर 3 मा राखौं है त। भनेपछि therefore 3 becomes, ल 3 मा के चेन्जेस भयो? that will be dy upon dx is equal to limit of h tends to 0, यो कति भयो त भन्दा log of y plus k भयो हैन, y plus k माइनस यो भयो log y upon h। बुझिराछौ? यहाँसम्म बुझेछ सबैले? हेर यो टर्मलाई हामीले y plus k माने हो, यो टर्मलाई y माने हो। सो दिस विल बी इक्वल टु लिमिट अफ h टेन्ड्स टु 0। अब एउटा प्रोपर्टी जान, जस्तै मानौ log a minus log b, यो भयो भने दिस विल बी इक्वल टु log of log a by b। भेरी गुड। सो यो प्रोपर्टी हामीले यहाँ युज गरियो भने log of y plus k upon y whole upon h गर्न पाइयो। So this will be equal to limit of h tends to 0 log of, अब यो कति भयो भन्दा y divided by y भनेको 1
प्लस k by K y upon Y. upon h भयो बुझिरहेछौ so this will be equal to limit of h tends to 0 log of 1 plus k by y upon k by y into k by y into 1 upon h लेख्न पाइन्छ यस्तो हामीले किन गरेको हो त्यो बुझ because we have a formula limit of x tends to 0 log of 1 plus x upon x will be equal to 1 यो फर्मुला छ यसले यहाँ सेटिङ गरेको जस्तै यहाँ k upon y छ भने यहाँ पनि तलपट्टि k upon y भयो भने यसले हामीलाई 1 को भ्यालु दिन्छ है ल त्यसपछि हामीसँग यहाँ 1 by y हो यो यहाँबाट हेर है 1 by y बाहिर ल्याउन पाइयो सो त्यो गर्दाखेरि 1 upon y लाई बाहिर ल्याइदिम अनि यो के हुन्छ भन्दा लिमिट अफ h टेन्ड्स टु 0 log of 1 plus k by y upon k by y into यतापट्टि फेरि के हुन्छ भन्दा लिमिट अफ h टेन्ड्स टु 0 k by h हुन्छ ठीक छ k by h भयो भनेपछि अब यसको भ्यालु चाहिँ 1 हुने भयो यसको भ्यालु 1 हुन्छ है ल I need some space मैले यो लेफ्ट तिरको मेट्न गइराछु है मे I rub this left part Yes, sir. okay अब सेटिङ गर्दै जाम सेटिङ गरेर लिमिट निकाल्दै जाम अरु सबै काम सकिसक्या छ ओहो मैले एक चीज चाहिँ यहाँ इरेज गर्दिए है चाहिने कुरा नै मैले इरेज गर्दिया छु तपाईहरु टिप्नु भयो होला ओके सो दैट विल बी इक्वल टु 1 by y into 1 into limit of h tends to 0 अनि यहाँ हाम्रो यो जुन के थियो के को भ्यालु मैले यहाँ कुनामा निकालेको थिए के को भ्यालु कति थियो ल भन्दिनुस् त मलाई sin x plus h by a minus sin x by a थियो होला है इज इट के को भ्यालु Yes, Yes, sir. sir. ल अनि फेरि डिवाइडेड बाइ h हाम्रो छदै छ डिवाइडेड बाइ h छदै छ त्यसपछि दिस इज इक्वल टु 1 by y into limit of h tends to 0 फेरि पनि हामीले यहाँ के गर्न पर्यो sin c minus sin d को फर्मुला खोलौं माथिपट्टि sin c minus sin d भएपछि 2 cos x plus h by a plus x by a divided by 2 cos c plus d by 2 into sin c minus d by 2 x plus h by a minus x by a divided by 2 हैन अनि फेरि होल अपन h छदैछ है सो दिस विल बी इक्वल टु 1 by y into limit of h tends to 0 अनि यो 2 त्यसपछि गएर यहाँ cos यो कति हुन्छ भन्दा a एलसीएम लिनु भयो भने x plus h plus x भनेको 2x plus h अनि फेरि डिवाइडेड बाइ यो 2 पनि छ हैन डिवाइडेड बाइ 2 into sin यो कति हुन्छ भन्दा a एलसीएम लिनु भयो भने x plus h minus x भनेको h अनि डिवाइडेड बाइ 2 होल अपन h okay so this will be equal to 1 by y into limit of h tends to 0 लेला मैले फेरि सेटिङ गर्छु cos 2x plus h by 2a एक ठाउँमा राख्दिन्छु into limit of h tends to 0 अब यहाँ मिलाम sin h by 2a एक ठाउँमा यहाँको sin h by 2a अनि फेरि डिवाइडेड बाइ h छ हैन h अनि हो यो 2 लाई पनि मिलायौं भने h by 2 गरौँ h by 2 हामीलाई यो a पनि चाहियो भने यहाँ a थपियो भनेर ब्यालेन्सलाई कतापट्टि a थप्न पर्यो भनेपछि इन्टु 1 by a गर्न पर्यो राइट इन्टु 1 by a ब्यालेन्स गर्नलाई ओके अब मैले यसको यता राइट तिरको इरेज गरे थोरै
Okay, so let's write. So that will be equal to 1 by y. अनि फेरि यहाँ लिमिट पुट गर्दिम भने कति हुन्छ भन्दा cos 2x by 2a हुन्छ है। यो h को ठाउँमा यहाँ 0 पुट गरेको। अनि फेरि इन्टु लिमिट अफ h टेन्ड्स टु 0 हो, यसको भ्यालु त हाम्रो 1 भयो नि त हैन। यसको भ्यालु 1 लेख्दिम सिधै, किन त्यहाँ उस गर्न पर्यो, अब लिमिट लेख्न परेन। सो त्यहाँ हामीले 1 लेख्दिम, 1 लिमिट अफ थीटा टेन्ड्स टु 0 sin थीटा अपन थीटा वाला है। अनि फेरि इन्टु 1 by a, so this will be equal to 1 by y into cos x by a into 1 by a। अब यहाँ हामीले पुट गर्दाखेरि 1 by y, y भनेको के थियो, y भनेको sin x Sin by x a by थियो, a। sin x by a into cos x by a into 1 by a। So 1 by a लाई अगाडि लेख्दिम, cos x by a अपन sin x by a भनेको Cot x by a। yes, cot x by a हुन्छ। So that is the required derivative, 1 by a cot x by a। ल क्लियर छ, कहिनेर नबुझेको छ भने भनौं त। हामीले सेटिङ गर्दाखेरि यो 2 लाई उ यहाँ लिएर आए मैले, कहाँनेर भन्दा हो यहाँनेर। अनि h चाहिँ यहीँनेर छ, एउटा a तलपट्टि थपेको मिन्स न्युमिनेटरमा थपेको, ब्यालेन्स गर्नको लागि 1 by a राख्न पर्यो है, उ यो a को लागि। अब sin h by 2a अनि h by 2a आयो भने यसको भ्यालु त हाम्रो 1 हुन्छ। यही लिमिट साइन को सेटिङमा अलिकति स्टुडेन्ट झुक्किरहेको हुन्छन् है। cos को मा त हाम्रो h को ठाउँमा 0 पुट गरेपछि सकिहाल्छ, अरु केही गर्न परेन। ओके, यो पनि एक्जाममा आइराख्ने क्वेशन हो। त्यसको हाम्रो डेरिभेटिभ कति आयो त भन्दा 1 by a cot x by a आयो। ओके, यसको टाइम सकिन लाग्छ, यसपछि फेरि रिजोइन गर्नु होला, मैले अर्को लिंक पठाइदिन्छु।